नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुले एकदमै रिक्वेस्ट गर्नुभएको पुन्टे कुकुरको ड्राफ्ट कसरी बनाउनु त भन्ने कुरा सिकाउँदै छु। यो कुकुर चाहिँ मैले तपाईहरुलाई च्यानलको सुरुको दिनहरुमा नै फर एन्ड फेल्टबाट बनाउन सिकाइसकेको छु। तपाईहरुलाई ड्राफ्ट कन्फ्युजन भएको भएर मैले ड्राफ्टको भिडियो पनि लिएर आएको छु है। साथीहरु, हजुरहरुले रिक्वेस्ट गर्नुभएको भिडियो अलिकति ढिलो या चाँडो होला, तर म अवश्य नै बनाउने छु। यसमा कुनै पिर नलिनु होला है। म पालो सबैको रिक्वेस्टको भिडियो बनाउँदै छु। साथीहरु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए पनि अवश्य नै सब्स्क्राइब गर्नु होला। ल, आजको भिडियोतर्फ जाउँ है त। साथीहरु, यो पुन्टेको ड्राफ्ट बनाउन चाहिँ मैले यो टाउकोबाट सुरु गरिराखेको छु। यो पछाडिको टाउको हो। यसलाई बनाउनको लागि हामीले सिधा लाइन तान्ने 12.5 सेन्टिमिटरको, त्यसपछि यसलाई ठ्याक्क बिचमा, किनभने 0.5 को हामीलाई जहिले हिसाब गर्न गाह्रो हुन्छ, यसलाई बिचमा यसरी दोबारेर बिचको पार्ट यसरी लिने। त्यसपछि यो पोइन्टबाट सिधा लाइन तान्न सक्छौँ हामीहरू 12 सेन्टिमिटरको। 12 सेन्टिमिटरको लाइन तानिसकेपछि हामीहरूसित भएको यो तीनटा पोइन्टहरुलाई हामीले यसरी कर्भ शेपमा जोड्न सक्छौं। अनि यसको एरो चाहिँ हामीहरुको यता फर्केको हुन्छ, जुन कपडा काट्ने बेलामा काम लाग्छ। यसलाई हामीहरु फरमा वन पिस बनाउँछौं। हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो रेडी भइसकेको छ। यो पार्ट चाहिँ सिधा हुन्छ है साथीहरु। यो मेरो बनिसकेको ड्राफ्ट भएको भएर अलिकति माथि कोरेको मैले सिधा पार्ट हो है। यसलाई चाहिँ नझुक्किनु होला। मैले यो पहिला नै फरमा बनाइसकेको छु। तपाईहरुको रिक्वेस्ट आएको हुनाले मैले फेरि ड्राफ्टको भन्दिदै छु तपाईहरुलाई। अब त्यसपछि म अगाडि टाउकोको ड्राफ्ट भन्दैछु। यसको लागि चाहिँ मैले सिधा यहाँनिर सिधा लाइन लिएको छु 6.5 सेन्टिमिटरको। अब यस्तो 6.5 यस्तो मतलब 0.5 को हुँदा तपाईहरुलाई भाग लगाउन गाह्रो हुँदाखेरि यसरी दोबारेर यसको यसरी बिचा पोइन्ट लिन सक्नुहुन्छ। यहाँ दुईटा पोइन्ट दिइराख्नुहोस् र बिचा पोइन्टबाट चाहिँ तपाईहरु सिधा लाइन तान्नु होला। 12.5 को सिधा लाइन तान्दिनुस्। त्यसपछि 5.5 मा एउटा पोइन्ट लगाउनुस् भने 10 मा अर्को पोइन्ट लगाउनुस् र यो सिधा तानेको पोइन्ट पनि हेर्न सक्नुहुन्छ है। 5.5 मा एउटा र 10 मा एउटा पोइन्ट लगाइदिनुस्। त्यसपछि चाहिँ हामीहरुको यो 10 को पोइन्टबाट यहाँनिर चाहिँ हाम्रो यो मुख राख्ने भाग रहन्छ भने यो सिधा लाइन भइहाल्यो। यहाँ नि सिधा लाइन हुन्छ। त्यसैको लागि मैले चिन्ह लगाएको हो। यो पछि फेरि म काट्नको लागि भन्छु। अब यो पोइन्टबाट चाहिँ हामीहरुले फोर्टीन सेन्टिमिटरको सिधा लाइन तान्ने, जसको चाहिँ 7 यहाँनिर हुन्छ भने यता पार्ट पनि 7 नै हुन्छ। हेर्न सक्नुहुन्छ। 14 सेन्टिमिटरको सिधा लाइन तान्दिने। त्यसपछि हामीहरुसित रह्यो यो पोइन्ट र यो पोइन्ट पनि। त्यसपछि हामीहरुले यो 3 पोइन्ट यसरी नाप्दाखेरि हेर्न सक्नुहुन्छ है। 3.5 को डिफरेन्स हुन्छ यहाँनिर। 3.5 सेन्टिमिटरको डिफरेन्स हुन्छ यो र यो बिचमा। एक साइडको तपाईले यसरी मेजरमेन्ट गरेर पछि काट्ने बेलामा यसरी डबल गरेर दुईटालाई इक्वल गर्न सक्नुहुन्छ है यस्तो बेलामा। अब यति गरिसकेपछि चाहिँ हामीहरुले यो पोइन्टहरुलाई यसरी जोइन गर्दै जान सक्छौं। यो हाम्रो यो भाग चाहिँ हाम्रो सिधा हुन्छ। यसलाई स्केलले जोइन गर्दिन सक्छौं। यो सिधा हुन्छ यो पोइन्ट चाहिँ। यसलाई हामीले यस्तो गरेर सिधा जोड्दिने। यसरी हामीहरुले गोलो शेपमा दिइसकेपछि यो हाम्रो अगाडिको टाउकोको भाग पनि बनेर रेडी हुन्छ। यसलाई हामीहरुले फरमा वन पिस बनाइन्छ। त्यसपछिबाट चाहिँ तपाईहरुले के गर्नुपर्छ भने यो पहिला गोलो शेपमा यो सिधा, यो नै हल्का यो सिधा भए नि हुन्छ, हल्का गोलो भए नि हुन्छ, फरक पर्दैन। यसरी काटिसकेपछि जुन यो डट डट दिएर काटिसकेपछि यसलाई के गर्नु होला भने यो 6.5 लाई यसरी मैले दोबारा जस्तै गरी ठ्याक्क बिचमा दोबार्नुस्। यसरी दोबारिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो 6.5 को यो इन्डिङहरु त छँदैछ। यसलाई यसरी दोबारेर यो क्रिज बनाउनुस्।
त्यसपछिबाट यसलाई यसरी दोबारिसकेपछि चाहिँ तपाईले नाप्न सक्नुहुन्छ। यो लाइनबाट नाप्दा 3 हुन्छ। 3 को ठ्याक्कै यहाँनिर डट जस्तो चिन्ह लगाउने र यसलाई नै यसरी दोबारेर यहाँ यस्तो क्रिज बनाउन सक्नुहुन्छ। यसरी है यसलाई चाहिँ किनभने दुईटा छ बराबर बनाउनको लागि चाहिँ हामीले यसरी फोल्ड गर्यो भने राम्रो पनि देखिन्छ र दुई सेप बराबर पनि हुन्छ। यति फोल्ड गरिसकेपछि यसलाई मात्र होइन साथीहरु, हामीले यो जुन यहाँ चिन्ह लगाएको थियौं नि यहाँ 10 र यहाँनिर एउटा 5.5 को चिन्ह, यसलाई पनि गोलो सेप आउने गरी यसरी पेनले गोलो हल्का मात्र है यो कपडा काट्ने बेलामा र जोइन गर्ने बेलामा यसलाई हामीले बढाउने या घटाउने जे गर्न नि मिल्छ। अहिले चाहिँ बुझ्नको लागि यहाँ मुख छ है भन्नको लागि एउटा सेप जस्तो गोलो दिएर यसरी यो सेपमा काट्दिन सक्नुहुन्छ है। यसको चाहिँ यो चाहिँ हामीले पछि कपडा सिलाउने बेलामा काट्ने बेलामा बनाउन सकिन्छ, यसमा टेन्सन नलिनुस् र बाँकी सेप चाहिँ एक्युरेट बनाउन खोज्नुस्। यसरी बनाइसकेपछि हाम्रो यस्तो हुन्छ र अगाडिको यो पुन्टे कुकुरको हो अगाडिको फेसको भाग बनेर रेडी हुन्छ। त्यसपछि म यो पेटको भागमा भन्न गइरहेको छु। यो चाहिँ हाम्रो पेटको भागमा पर्छ, तलपट्टि बस्नेपट्टि भागमा पर्छ। यसलाई बनाउँदा पनि मैले बेस भाग लिएको छु। यहाँ सिधा पाट आएको छ 14.5 सेन्टिमिटर। यसलाई पनि मैले यसरी बिचमा बराबरमा कपी हुने बेलाको कुरा हो साथीहरु। यसरी डबल गर्न सक्छौं हामीहरूले। सिधा कपी हुन्छ नि हाम्रो सिधामा यसरी हामीले बिचमा फोल्ड गर्दिन सक्छौं, हेर्न सक्नुहुन्छ। यसरी फोल्ड गरिसकेपछि चाहिँ हामीहरूले यो फोल्ड गरेको पोइन्टबाट चाहिँ तल तपाईले 5.5 सेन्टिमिटरको सिधा लाइन तान्नुस् र त्यसपछि त्यो पोइन्टबाट माथि अर्को पोइन्टमा तान्नुस् तपाईहरुले 4.5 सेन्टिमिटरको। फेरि यो पोइन्टमा पुगिसकेपछि चाहिँ तपाईहरुले 3.5 को यता अगाडि 3.5 को एउटा लाइन तान्दिनुस् र पछाडिपट्टि पनि 3.5 को लाइन तान्दिनुस्। टोटल 7 को लाइन तान्दिन सक्नुहुन्छ, तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसपछि यो पोइन्टबाट तपाईहरु फेरि माथि तान्न सक्नुहुन्छ 5.5 को अर्को सिधा लाइन र यहाँ पोइन्ट दिनुस् तपाईहरुले। त्यसपछि तपाईहरुले यहाँनिर के गर्न सक्नुहुन्छ भने 2.5 2.5 र 2.5 गरेर यहाँनिर टोटल हाम्रो 5 भएको लाइन तान्न सक्नुहुन्छ तपाईहरुले साथीहरु। एक साइडमा हाम्रो 2.5 छ टोटल र हाम्रो यो दुई साइडकै टोटल चाहिँ 5 सेन्टिमिटरको छ। त्यसपछि यो पोइन्टबाट चाहिँ तपाईहरुले सिधा लाइन तान्दिनुस् 2 सेन्टिमिटरको र यो पोइन्ट पनि भयो र यो पोइन्ट पछि तपाईले फेरि सिधा तान्नुस् 4 सेन्टिमिटरको लाइन, जसमा अगाडि 2 तान्दिनुस् भने पछाडि पनि 2, टोटल 4 सेन्टिमिटरको हुन्छ। त्यसपछि तपाईसित यो लाइन भयो। यसरी दुईटा लाइन भएपछि यसलाई तपाईहरुले चाहिँ अलिकति ठुलो सानो छ याद गर्नुभयो होला। यो 5 को छ टोटल, यो 4 को छ भने चाहिँ एक दुई लाइन बढी घटी छ। यहाँनिर चाहिँ बढी छ, यहाँनिर घटी छ। यो 2 छ भने यहाँ 2.5 छ। अब त्यसपछिबाट यसरी कप शेपमा तपाईहरुले यसरी जोइन गर्न सक्नुहुन्छ, सानोबाट ठुलो हेर्न सक्नुहुन्छ। त्यसपछि यो पोइन्ट भएपछि हामीहरुसित यो पोइन्ट पनि छ हेर्न सक्नुहुन्छ। यो ठुलो छ, यो सानो छ भने यसलाई पनि यसरी जोइन गर्दै जान सक्नुहुन्छ। त्यसपछि हामीहरुसित यो पनि पोइन्ट रहेको छ। अब त्यसपछि हामीहरुले यो पोइन्ट र यो पोइन्टलाई पनि यस्तो गरेर जोड्दिन सक्छौं, हेर्न सक्नुहुन्छ। गोलो शेपमा ठुलो सानो हुनाले कपी चारकुने कपीमा पनि तपाईहरुको यस्तो शेप बन्दै जान्छ है, केही पिर मान्नु पर्दैन। अब यो पोइन्टलाई पनि हामीले यसरी जोड्दिन सक्यौं। फेरि सेम यस्तै गरेर यता पनि जोड्दिन सक्यौं। यसरी हाम्रो चाहिँ पेटको भाग यानी कि पुन्टे कुकुरको अगाडिको भाग पनि बनेर रेडी भयो। यसलाई चाहिँ हामीहरुले नर्मली फेल्टमा बनाइन्छ, वन पिस बनाइन्छ। त्यसपछि म पछाडी जिउको भागको ड्राफ्ट बनाउँदै छु। यसको लागि पनि मैले यहाँनिर बेस पार्ट लिएको छु। 10 सेन्टिमिटरको सिधा लाइन तान्नुस् र यहाँ पोइन्ट दिनुस्। त्यसपछिबाट सिधा माथि अर्को लाइन तान्नुस् तपाईहरु 6.5 को सिधा लाइन तान्नुस् र यहाँ पोइन्ट दिनुस्। त्यसपछि यो 6.5 लाई चाहिँ यसरी दोबारेर
बराबरको भागमा लिनुहोस्। हेर्न सक्नुहुन्छ यसरी कपीमा तपाईले दोबार्न सक्नुहुन्छ, किनभने 0.5 को हिसाब गर्न गाह्रो हुन्छ। त्यो बिचको पोइन्ट यो जुन दोबारेको पोइन्टबाट चाहिँ तपाईहरु अगाडि सिधा लाइन तान्दिनुस्। 3.5 सेन्टिमिटर को हेर्न सक्नुहुन्छ सिधा लाइन तान्दिनुस् र यो पोइन्ट दिनुस्। यति गरिसकेपछि हाम्रो यो शेप बनेर रेडी हुन्छ। त्यसपछिबाट यो पोइन्टबाट तपाईहरु सिधा लाइन तान्नुस्। 9.5 सेन्टिमिटर को सिधा लाइन तानिसकेपछि यो पोइन्ट दिनुस् र हल्का कप भी शेपमा जाने गरेर यसलाई पनि हामीले सिलाउँदाखेरि फाइबर राख्ने बेलामा मिलाउन सक्छौं है साथीहरु। हल्का भी शेप चाहिँ तपाईले इमेजिन गरेर हल्का यसरी तान्न सक्नुहुन्छ। 7 सेन्टिमिटर को सिधा हेर्न सक्नुहुन्छ है, भी शेपमा सिधा यसरी तानेर जोइन गर्दिनुस्। त्यसपछि यो पोइन्टबाट चाहिँ एकदम सिधा स्ट्रेट लाइन तान्नुस्। तपाईहरु 6 सेन्टिमिटर को स्ट्रेट लाइन तान्नुस् र यहाँ पोइन्ट दिनुस्। यो भी शेप दिएको जस्तै गरी यसलाई पनि हल्का यस्तो बाङ्गो बनाएर सिधा जस्तो तान्दिनुस्। हेर्नुस् है, हल्का यस्तो सिधा हुन्छ भने यसलाई हल्का यसरी माथि उठेको जस्तो बनाएर है, यसरी स्केल राखेर हल्का माथि उठेको जस्तो गराएर यसलाई यहाँ सिधा यहाँ लगेर जोड्दिनुस्। 4.5 सेन्टिमिटर को हेर्न सक्नुहुन्छ यसरी जोड्दिनुस्। त्यसपछि यो पोइन्ट आयो तपाईहरुको। अब यो पोइन्ट आइसक्यो, यो पोइन्टसम्म बनिसक्यो भने चाहिँ यसलाई पनि हल्का गोलो गोलो शेपमा यसरी जोड्दिनुस्। यो चाहिँ मैले हाफ शेप मात्रै बनाएको साथीहरु। तपाईहरुलाई नि यस्तै गाह्रो भयो भने जिउको पार्टहरु हाफ बनाउन सक्नुहुन्छ है। यसलाई चाहिँ हामीहरुले फरमा 2 पीस बनाइन्छ। यसको चाहिँ एरो यता तल फर्केको हुन्छ। फरमा बनाउनेहरुको सबैको एरो हुन्छ नै, तपाईहरुलाई थाहा छँदैछ। यो चाहिँ डबल गरेर हामीहरुले कपडामा कोर्छौं। तपाईहरुलाई कपडा काट्ने बेलामा म एरोको बारेमा फेरि नै बताउने छु। हामीहरु छातीको पार्टको ड्राफ्ट बनाउँदै छौं। त्यसको लागि तपाईहरु सिधा लाइन तान्नुस् 5.5 सेन्टिमिटर को र यसलाई यसरी फोल्ड गर्दिनुस् र बिच भाग पत्ता लगाउनुस् र बिच भागबाट चाहिँ तपाईहरुले सिधा लाइन तान्नुस्। 6 सेन्टिमिटर को सिधा तान्नुस् र यो पोइन्टबाट यता अगाडि तान्नुस् 4 सेन्टिमिटर को र यता साइडमा पनि 4 सेन्टिमिटर को सिधा लाइन तान्नुस्। यो सिधा लाइन टोटल 8 को हुनु पर्यो। त्यसपछि यो पोइन्टबाट चाहिँ तपाईहरु सिधा लाइन तान्नुस् 4.5 सेन्टिमिटर को। यता पनि त्यस्तै गर्नुस्। 4.5 सेन्टिमिटर को सिधा लाइन तान्दिनुस्। त्यसपछि तपाईहरुसित यो पोइन्ट र यो पोइन्ट रह्यो। यसलाई यसरी स्केलले जोइन गर्दिनुस् सिधा। यति गरिसकेपछि हाम्रो छातीको पार्ट बनेर रेडी हुन्छ। यसको चाहिँ एरो यता तल फर्केको हुन्छ। यसलाई हामीहरु फरमा 1 पीस बनाउँछौं। त्यसपछि हामी कानको भागतिर गइरहेको छौं। कानको पार्ट बनाउनको लागि सिधा पार्ट लिनुस्। तपाईहरु 5 सेन्टिमिटर को सिधा लाइन तान्नुस् र 2.5 मा यसरी स्केल नजिकिकन चिन्ह लगाउनुस्। त्यसपछि सिधा लाइन माथि तान्दिनुस्। तपाईहरु 5 सेन्टिमिटर को सिधा लाइन तान्दिनुस् र यो एउटा दुईटा तीनटा पोइन्टलाई यसरी कर्भ गरेर शेपले तपाईहरुले यसलाई बनाउन पनि सक्नुहुन्छ र गाह्रो भयो भने यसको बिचमा अर्को लाइन नै लिन सक्नुहुन्छ। यहाँबाट मेजरमेन्ट गरेर लाइन लिनु होला, किनभने सानो पार्ट भएको भएर मैले यसलाई यही तीनटा पोइन्ट मात्रै जोडेर बनाउँदै छु। हेर्न सक्नुहुन्छ यसरी बनाउन सक्नुहुन्छ र पछि तपाईहरुलाई दुईटा साइड यताउति भयो यो गोलाइदिनमा जस्तो लाग्यो भने यसलाई डबल गरेर पनि मिलाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी डबल गरेर मिलाइदिनु होला। यसरी हाम्रो कानको पार्ट पनि बनेर रेडी भइसकेको छ। यसको चाहिँ हाम्रो एरो यता माथितिर फर्केको हुन्छ। यसलाई हामीहरुले 2 पीस फेल्टमा र 2 पीस फरमा बनाइन्छ यो पुन्टे बनाउन बेलामा, र फरमै बनायौं भने हामीहरुले 4 पीस फरमै बनाउँछौं। त्यसपछि यो रहेको छ पुच्छरको भाग। यसलाई बनाउनको लागि तपाईहरु सिधा लाइन तान्नुस् 7 सेन्टिमिटर को र 3.5 मा यसरी पोइन्ट दिनुस्
त्यसपछि सिधा माथि लाइन तान्नुस् तपाईहरु 6.5 सेन्टिमिटरको सिधा लाइन तान्नुस् र यहाँनिर चिन्ह दिनुस्। त्यसपछि हामीले यो पोइन्टबाट यसरी यसलाई जोइन गर्न नि सक्छौं। पिच्छामा अर्को लाइन कोरेर तपाईहरु यदि यस्तो गोलो शेप बनाउन गाह्रो भयो भने लाइन तान्न नि सक्नुहुन्छ र यो सिधा भागबाट यसको हाफ पिस मात्रै बनाएर कपडा काट्ने बेलामा डबल नै गर्न सक्नुहुन्छ है। यो पुच्छरको भागको ड्राफ्ट चाहिँ तपाईले यति हाफ पिस मात्रै बनाउन नि सक्नुहुन्छ है, यो पुरै बनाउन नि पर्दैन गाह्रो भयो भने तपाईहरुलाई। यसरी हामीले पुच्छरको भाग पनि बनाएर रेडी गरिसक्यौं ड्राफ्ट। यसलाई चाहिँ हामीले फरमा 1 पिस बनाउँछौं। त्यसपछि रहेको छ यो मुखको भागलाई नै हामीले सिधा लाइन तान्न सक्छौं। यहाँनिर 10 सेन्टिमिटरको सिधा लाइन तान्न सक्छौं र 5 मा एउटा पोइन्ट दिइराख्ने। त्यो 5 बाट चाहिँ हामीले तल सिधा लाइन तान्छौं 4.5 को र यहाँ अर्को पोइन्ट आयो। त्यसपछि यो इन्डिङ जुन 5 को यो इन्डिङ पोइन्ट छ यसबाट चाहिँ तपाईहरुले माथि 1 सेन्टिमिटरको लाइन तानेर यसलाई यसरी पोइन्ट दिइराख्नुस्। त्यसपछि सेम त्यस्तै गर्नुस् है यता पनि। त्यसपछि यसलाई यसरी कप शेपमा तपाईहरुले लैजान सक्नुहुन्छ र यसलाई पनि यो पोइन्टबाट यसरी र यो पोइन्टबाट पनि यसरी कप शेपमा दिन सक्नुहुन्छ। यदि तपाईलाई ठुलो सानो जस्तो फिल भयो भने यसरी डबल गरेर बराबर नै गर्न सक्नुहुन्छ। दुईतिर मेजरमेन्ट गरेर बनाउन नि सक्नुहुन्छ र गाह्रो भयो भने यति हाफ पिस मात्रै बनाएर कपडामा बनाउन बेलामा डबल गरेर ड्राफ्ट गर्न नि सक्नुहुन्छ। जसरी सजिलो लाग्छ त्यसै गरी बनाउनु होला। यो चाहिँ हाम्रो मुखको पार्ट। यसलाई चाहिँ हामीले फेल्टमा मात्रै 1 पिस बनाइन्छ। त्यसपछि रहेको छ खुट्टाको भाग जुन एकदमै सिम्पल रहेको छ। त्यसलाई बेस पार्ट लिएको छु मैले 9.5 सेन्टिमिटरको र त्यो यो पोइन्टबाट माथि लिएको छु मैले 4.5। अब यसलाई चारैतिर यता पनि 4.5 नै हुन्छ हाम्रो। यसरी 4.5 यहाँ पनि भएपछि यसलाई स्केल राखेर हामीले चारैतिर जोड दिन सक्छौं र यसको एरो चाहिँ यता फर्केको हुन्छ। चारैतिर भएको भएर यसलाई जतापट्टि राख्दा पनि सिलाउने बेलामा याद गर्नु भयो नि हुन्छ एरो नदिएर। यो चाहिँ हामीले 2 पिस फरमा बनाइन्छ। यसरी साथीहरु मैले आजको भिडियोमा तपाईहरुलाई पुन्टे कुकुरको ड्राफ्ट कसरी बनाउनु त भन्ने कुरा सिकाएँ। मलाई आशा छ तपाईहरुले अवश्य नै बुझ्नुभयो होला र घरमा ट्राई गर्नुहुन्छ होला। यदि केही कमी कमजोरी भएको भए या केही कुरा बुझ्नु भएन भने तपाईहरु मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई आजको भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, शेयर र च्यानललाई लाइक, सब्स्क्राइब पनि गर्न नभुल्नु होला। साथीहरु म पार्ट 2 मा चाहिँ यो ड्राफ्टलाई मोडिफाई गरेर कपडा कसरी काट्ने त भन्ने कुरा सिकाउँदै छु। किनकि साथीहरु मैले पुन्टे कुकुर ठ्याक्कै यो ड्राफ्टबाट सिकाएँ। यसमा म कुनै डिफरेन्स गर्दै छु। त्यसैले पार्ट 2 मा तपाईहरुले अवश्य हेर्नु होला। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।